हरेक व्यक्ति ज्ञानी बन्न चाहन्छ, विद्वान बन्न चाहन्छ। त्यसपछि हरेक व्यक्ति सम्पत्ति कमाउन चाहन्छ, धनी बन्न चाहन्छ। यी दुईटा चाहना हरेक व्यक्तिमा हुन्छ र यी दुईटा महत्त्वपूर्ण छ। यी दुईटा कमाई गर्नुपर्छ। दुईटाको कमाई गर्नु नै धर्म हो। धर्म भनेको मात्रै यति हो, त्योभन्दा बाहेक धर्मै छैन। एउटा विद्या, अर्को धन। जसले दुईटै कुराको कमाईमा आफूलाई लगायो, कमाउन सुरु गर्यो, त्यही व्यक्ति धार्मिक व्यक्ति हो। धार्मिक व्यक्तिको गुण यति मात्रै हो। जुन व्यक्ति विद्या कमाउन लागेको छ, धन कमाउन लागेको छ, त्यो धर्मात्मा। जसले विद्यालाई र धनलाई छोड्यो अधर्मात्मा। अब हुन त हामी भनेको सुन्छौँ, धनलाई छोड, सम्पत्ति छोड। सम्पत्ति केही पनि होइन। अब विद्या पढाइ पनि केही होइन। तपस्या गरेर बस, ध्यान गरेर बस इत्यादि सुन्छौँ। तर जे छोडे पनि सार चाहिँ यति हो। यही पाउनको लागि छोड्छन्। छोडे पनि पाउने विद्या नै हो, ज्ञान नै हो। सब कुरा छोडेको हुन्छ तर ज्ञान नै पाउन चाहन्छ। सबै कुरा छोडेको हुन्छ तर धन नै पाउन चाहन्छ। यो दुईटालाई कसरी छोड्दैन। चाहेर पनि छोड्न सक्दैन। यो दुईटा के हो पहिला बुझौँला। यो विद्या भनेको के हो? मैले विद्या आर्जन गरेँ कि गरिनँ कसरी थाहा पाउने? धेरै पढे लेखेर कोही ज्ञानी हुँदैन। धेरै किताब पढ्दैमा कोही विद्वान हुँदो रहेछ। असली विद्वान भनेको के हो? विद्वता, विद्वत व्यक्ति अथवा विद्वान व्यक्तिको गुण के हो? कस्तो हुन्छ विद्वान भएपछि? विद्याको अर्थ हुन्छ विनय। जुन व्यक्तिमा सहनशीलता छ, जुन व्यक्तिमा धैर्यता छ, जुन व्यक्ति अनुशासित छ, जुन व्यक्ति नरम छ अथवा सहिष्णु छ, विनय, विनम्रता छ, हो त्यो व्यक्ति विद्वान। त्यही हो ज्ञान। ज्ञानी व्यक्तिका गुण के हुन्? यी कमाई गर्यौँ कि गरेनौँ? किताब पढ्यो, धेरै कुराको जानकारी छ, तर विनम्रता छैन, सहिष्णुता छैन, सहनशीलता छैन, धैर्यता पटक्कै छैन, असहिष्णु छ भने त्यो व्यक्ति जतिसुकै पढे पनि त्यो विद्वान होइन। विद्वान व्यक्तिको मूल गुण नै विनम्रता हो। त्यसकारण हामीले के कमाई गर्यौँ? मैले विद्वता कमाई गरेँ कि गरिनँ? मैले सहनशीलता कमाई गरेँ, धैर्यता कमाई गरेँ, सहिष्णुताको कमाई गरेँ, विनम्रताको कमाई गरेँ। म विनम्र छु। यति छु भने मैले बुझे हुन्छ मैले विद्वताको कमाई गरेँ, म विद्वान भएँ। होइन भने जतिसुकै पढे लेखे पनि मूर्खै छु। अहङ्कार मात्रै कमाएँ मैले, विद्वता कमाइनँ। किताब पढेर विद्वान मात्रै कहाँ होइन्छ र? जति किताबहरू पढ्दै गयो, जति ज्ञान आर्जन गर्दै गयो, त्यति अहङ्कार बढ्दै जान्छ। हामीले विद्वता कमाउँदैनौँ, अहङ्कार मात्रै कमाउँछौँ। आफूलाई जाँच्नुपर्छ ल, मैले कमाई के को गरेको छु? विद्वताको कमाई गरेको छु या अहङ्कारको कमाई गरेको छु? अघि नै मैले भने, जाँच्ने आफूलाई। म ठुलो हुँ, मभन्दा विद्वान कोही छैन, म जान्ने हुँ, सबैले मलाई नमस्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, जहिले पनि टाउको उठाएको मात्रै छ, कसैसँग पनि टाउको झुकाउन जान्दैन, सानो हुनै जान्दैन। यो व्यक्तिलाई विद्वान भन्नै मिल्दैन। विद्वान व्यक्तिको पहिलो गुण नै विनम्रता हो। विनम्रता भनेको के हो? विनय, विनम्रता भनेको के हो? विनम्रता भनेको के हो? विनय, विनम्रता भनेको के हो? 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 विनम्रता भने
जुन व्यक्ति विनम्र छ यो विद्वान भनेर बुझे भो। कति पढ्यो कति लेख्यो सोध्नु पर्दैन, विनम्र छ कि छैन त्यति हेरे पुग्छ। यो व्यक्ति शान्त छ कि छैन, यो व्यक्तिमा धैर्यता छ कि छैन, धीरता छ कि छैन, सहिष्णु छ कि छैन, सहनशीलता कति छ यो व्यक्तिमा, यति हेरे पुग्छ। थाहा हुन्छ विद्वान हो कि विद्वान होइन। र कमाउन योग्य विद्वता यही हो। यो र विनम्रता कमाउनु, सहनशीलता कमाउनु, धैर्यता कमाउनु, यही त हो धर्म। धर्म भनेकै यही हो। जुन व्यक्ति विनम्र भयो त्यही व्यक्ति धार्मिक व्यक्ति, जुनमा सहनशीलता छ त्यही धार्मिक व्यक्ति, जुन व्यक्तिमा धैर्यता छ उही धार्मिक व्यक्ति हो। अधैर्य, असहिष्णु, क्रोधी, रिसाहा व्यक्ति जतिसुकै पढोस् न केही अर्थ छैन। त्यसकारण मैले अहङ्कार कमाइरहेको छु। पढ्न त लेखेँ, पढे लेखेँ, धेरै गरेँ, तर मेरो पढाइ लेखाइले अहङ्कार कमाइराखेको छ या विद्वता कमाइराखेको छ, जाँच्नुपर्छ आफूलाई के को चाहिँ कमाइ गरिरहेको छ। विनम्रता कमायो भने ज्ञानी भयो, अहङ्कार कमायो भने अज्ञानी भयो। अहङ्कार कमाउनु अधर्म हो, विनम्रता कमाउनु धर्म हो। बस पढाइबाट दुईटै कुरा आउँछ। पढ्ने व्यक्ति, पढ्ने लेख्ने धेरै कुराको जानकारी भएको व्यक्तिमा दुईटै कुरा हुन सक्छ, विनम्रता पनि हुन सक्छ, अहङ्कार पनि हुन सक्छ। कुन बाटो गयो त्यसको आधारमा विद्वान हो कि होइन थाहा हुन्छ, धार्मिक हो कि होइन थाहा हुन्छ। विद्या पहिलो, दोस्रो धन। धन कमाउनुलाई मैले अघि नै भने धार्मिक व्यक्तिको लक्षण हो जसले धन कमायो। बुझ्नु के पर्छ भने धन के हो। सम्पत्तिसँग, सम्पत्ति के को लागि यहाँनिर बुझ्नुपर्छ। धन के को लागि? धनको अन्तिम परिणाम हो सुख। सुख उसले कमाई गर्यो कि गरेन? सुख शान्तिको कमाई गरेको छ, त्यही हो धनी व्यक्ति। जुन व्यक्तिले सुखको कमाई गर्यो त्यो धनी, र जसले सुखको कमाई गर्यो त्यही धार्मिक व्यक्ति। दुःखको कमाई गर्यो अधार्मिक व्यक्ति। सुखको कमाई गर्नेहरू स्वर्ग पुग्छन्, वैकुण्ठ पुग्छन्, दुःखको कमाई गर्नेहरू नर्क पुग्छन्। त्यसकारण धार्मिक अधार्मिक व्यक्ति के कमाई गर्यो भन्ने छ। प्रत्येक सम्पत्तिले, हामीले कमाएको सम्पत्तिले हामीलाई सुख दिनुपर्छ, दुःख होइन। कुन सम्पत्तिले सुख दिन्छ, कुनले दुःख दिन्छ परीक्षण गरौँला, हेरौँ। कुनै पनि सम्पत्ति आर्जन गर्छौँ हामी त जे पाए पनि आर्जन गर्छौँ। पैसा पाए भयो, यो पैसाले, यो सम्पत्तिले मलाई सुख दिन्छ कि दुःख दिन्छ जाँच गर्दैनौँ। हामीलाई त धन जसरी आए पनि हुन्छ, जसरी पनि पैसा कमाउन पाए हुन्छ, जसरी पनि कमाएको पैसाले सुख दिँदैन। र जुन सम्पत्तिले दुःख दिन्छ त्यो अधार्मिक कमाइ भयो, जुन सम्पत्तिले सुख दिन्छ त्यो धार्मिक कमाइ भयो। धर्म अधर्म यहीँबाट छुट्याउने। जस्तो कुनै व्यक्तिले गैर कानुनी तरिका प्रयोग गरेर सम्पत्ति कमायो, कानुन विपरीतको सम्पत्ति आर्जन गर्यो। अब त्यो सम्पत्तिले उसलाई आनन्द दिँदैन, ढुक्क बनाउँदैन, अभयमा लैजाँदैन। अब त्यो सम्पत्तिले डर उत्पन्न गराउँछ। सम्पत्ति त आयो तर मनमा भय आयो, ओहो यसरी मैले कमाएँ, गैर कानुनी रूपमा कमाएको छु, कहीँ कानुनले थाहा पायो भने के हुन्छ मेरो? अब बेइज्जत हुन्छ। अब के होला? अब यो सम्पत्ति कहाँ लुकाउने होला? कसरी यसको रक्षा गर्ने होला? ओहो यति भित्रबाट छटपटी, यति तनाव। कमाएको त सम्पत्ति हो तर त्यसले के दियो? तनाव दियो, दुःख दियो। हामीले सम्पत्ति कमाएनौँ, सुख कमाएनौँ, सम्पत्तिको रूपमा दुःख कमायौँ। एउटा व्यक्तिले घुस खायो, कसैसँग गैर कानुनी रूपमा पैसा लिएर गैर कानुनी काम गर्यो। पैसा देख्यो नि त, ठुलो पैसा देख्यो। अब उसले सुरुमा कमाएको त के हो? सुखै कमाएको हो। यति घुस खाएर यति पैसा लैजान पाए, आहा क्या रमाइलो हुन्थ्यो। राम्रो घर बनाउँथे, राम्रो गाडी चढ्थे, के हुन्थ्यो।
यो धन सम्पत्तिले। अनि कति खुसी हुन्थे, कति आनन्दित हुन्थे। उसले कमाएको त सुख हो, तर जान उसले घुस खायो, पैसा कमायो। अब यो पैसा लिन पाएको छैन, घरमा आउँदाखेरि अब पिरो लिन थाल्छ। कसैले थाहा पायो भने मैले जे गैर कानुनी काम गरेको छु त्यो कुरा पछि छानबिन भयो भने अब म डुब्छु, मेरो जागिर जान सक्छ, बेइज्जत हुन सक्छ, जेल पनि बस्न पर्ने स्थिति आउन सक्छ। अब रातभरि सुत्न सक्दैन। अब मनमा दुनिया प्रकारको छटपटी आउँछ। यस्तो धनले कहिल्यै सुख दिँदैन। असली धन त्यो हो जसले सुख दिन्छ। सम्पत्ति त्यो हो जसले सुख दिन्छ। सुखको कमाई नै धर्म हो, दुःखको कमाई अधर्म हो। हामी त्यही पैसा कमाएर सुखी हुन पनि सक्छौँ, त्यही पैसाले दुखी हुन पनि सक्छौँ। जसले आफ्नो मेहनतको कमाई, कानुन सम्मत कमाई गरेको छ, मेहनतको कमाई गरेको छ, कमाई थोरै होला तर मन ढुक्क हुन्छ, अलिकति अभाव होला, अरूको जस्तो हुँदैन होला, अरूले जति सुविधा भोगेको छ त्यति सुविधा हुँदैन होला, तर पनि मन प्रसन्न हुन्छ, जहिर कहिल्यै डर लाग्दैन। कसैले पुलिसले समाउला भन्नु पनि छैन, जेल बस्नु पर्ला भन्ने पनि छैन, कसैले केही थाहा पाउला भन्नु पनि छैन। कस्तो ढुक्क होला, कति आनन्द होला। त्यसकारण धन कमाउन योग्य छ, तर मेहनतको धन जसले कमाउँछ त्यो व्यक्ति धार्मिक व्यक्ति। र जुन व्यक्तिले धन त कमाउँछ तर छोटो बाटो, गैर कानुनी बाटोबाट धन कमाउँछ, त्यही त हो पाप। त्यसले दुःख लिएर आउँछ। अब सुख र दुःख कसले कमाई गर्दो रहेछ? आफै कमाई गर्नु त हो नि। हामी हे भगवान् मलाई दुःख देऊ, मलाई यस्तो किन पर्या होला, हामी दुखी हुन्छौँ, भगवान्लाई दोष दिन्छौँ। भगवान्ले होइन, हाम्रा कर्मले हामीलाई दुखी या सुखी बनाउने हो। दुईटा कमाई गरौँ, एउटा ज्ञानको, अर्को धनको। सुखै सुख, सुखै सुख, आनन्दै आनन्द आउँछ। ज्ञान त्यो ज्ञान जसले मलाई विनम्र बनाउँछ, जुन ज्ञानले मेरो अहङ्कार बढाउँदैन, धैर्यता बढाउँछ, सहनशीलता बढाउँछ, जुन ज्ञानले मलाई सहिष्णु बनाउँछ, त्यस्तो ज्ञानको कमाई गर्न योग्य छ। जहिले पनि कमाई गर्दा सोच्नुपर्छ, मैले के कमाइरहेको छु भनेर। तत्कालै सोच्ने र मैले कमाई के को गरिरहेको छु सोच्ने, चाहे धन कमाउँदा होस् चाहे ज्ञान कमाउँदाखेरि होस्, विचार गर्ने। यो ज्ञान कमाउँदा मेरो अहङ्कार बढिरहेको त छैन, त्यतातिर सजगता। यो धन कमाउँदा कतै दुःख कमाइरहेको त छैन, त्यतापट्टि सजगता। यति दुईटा ठाउँमा सजग हुन सक्यौँ भने हाम्रो जीवन स्वर्गमय हुन्छ। जसको जीवन अहिल्यै स्वर्ग जस्तो छ, ऊ मरेपछि नर्क जाने त सवालै उठेन, ऊ त फेरि पनि स्वर्गै जान्छ, किनभने उसको हातबाट कहिल्यै गलत काम हुँदैन। यति सजगता, यति नै आफ्नो लागि। ल म यो भनिराखेको छैन तपाईँले घुस नखाएर राष्ट्रको लागि उन्नति गराउनुहोस्, अरूको लागि कल्याण गर्नुहोस्, यो म भनिराखेको छैन। आफ्नो कल्याण चाहिँ गर्नुहोस्। जसले घुस खाएन त्यो व्यक्तिको कल्याण हुन्छ, स्वयंको कल्याण हुन्छ। जसले घुस खान्छ, इलिगल काम गर्छ, गैर कानुनी काम गरेर जसले पैसा कमाउँछ, उसले आफ्नो खुट्टामा आफै बन्छ रहने, दुखी उही हुन्छ, जीवन नर्क तुल्य हुन्छ। र यस्तो सम्पत्तिको सम्मान पनि हुँदैन, घर परिवारले पनि कसैले सम्मान गर्दैन। मेहनतले कमाएको छ भने परिवारलाई पनि के लाग्छ भने ओहो, मेरो मानिसले कति मेहनत गरेर कमाएको छ है। उनीहरूलाई एउटा आफ्नो व्यक्तिप्रति गर्व हुन्छ र सम्मान पनि पाइन्छ। तर बिना मेहनत कमाएर वारवार्ती आएको छ,
गलत काम गरेर कमाएको छ भने परिवारबाट पनि सम्मान पाइन्न, अरूको कुरा छोड्दैन। र छर छिमेकी इष्टमित्र साथीभाइबाट सम्मान पाउने त कुरै छैन। सबैले कस्तो घुस्याएर छ भन्छन्, यसले गैर कानुनी काम गरेर कमाएको त हो नि। त्यही आक्षेप आउँछ, न इज्जत आउँछ न अभयमा जान्छ। जहिले पनि डराइरहनुपर्छ, थाहा पाउँछ नि कि कसैले भनेर। र जहाँ गयो सबैले आफूलाई हेरेर देख्दा त्यो सम्मानपूर्ण हेराइ होइन, घृणापूर्ण हेराइ अनुभव हुन्छ। त्यसकारण प्रत्येक पैसाको कमाइमा जे पनि सम्पत्ति आर्जन हुन्छ, त्यो सम्पत्ति आर्जन हुँदाखेरि एउटै कुरामा सजग बनाऊ, यो सम्पत्तिले मलाई सुख दिइरहेको छ या दुःख, अथवा मैले अभय ढुक्कपन कमाइरहेको छु या डर त्रास कमाइरहेको छु, मैले पीडा कमाइरहेको छु कि आनन्द कमाइरहेको छु, तत्क्षण सोच्ने। यदि धनसँग डर आउँछ, पीडा आउँछ भने तत्क्षण त्यो धनलाई हटाइदिने, मलाई चाहिँदैन, छोडिदिने। यति काम गर्न सकौँ। अनि जुन विद्या ज्ञान कमाउँदाखेरि मेरो अहङ्कार बढ्छ, सहिष्णुता बढ्दैन, विनम्रता बढ्दैन, धैर्यता बढ्दैन, त्यस्तो विद्या कमाइरहेको छ भने त्यहाँ पनि सजग हुने, सतर्क हुने। मलाई यस्तो विद्या चाहिँदैन जुन विद्याले मलाई अहङ्कारी बनाउँछ, मलाई त्यो विद्या चाहियो जुन विद्याले मलाई विनम्र बनाउँछ। त्यस्तो विद्याको खोजी गर्ने जसले विनम्र बनाउँछ, त्यस्तो धनको खोजी गर्ने जसले अभयमा लैजान्छ, भयरहित बनाउँछ। यति दुईटा कुरामा सजग हुन सक्यौँ भने हाम्रो जीवन अत्यन्तै शुभ हुन्छ, राम्रो हुन्छ, कल्याणकारी हुन्छ।